बुद्धं शरणं गच्छामि। पुण्यानि परलोकास्मिन् पतिताहंति पाणिना। गृहस्थ जिंदगी बाँचे पनि, प्रौढ़ भए पनि, देवता बने पनि, जसुकै जिंदगी बाँचे पनि हामीलाई पुण्य भनेको चाहिन्छ। बिहान देखि रातिसम्म, जन्मे देखि मृत्युसम्म हामीले एउटै काम गरिरहेका छौँ, खुसी खोजिरहेका छौँ। यदि सुख पाउनु छ, सुख खोज्नु छ भने हामी सुख सही ठाउँमा खोज्नुपर्छ। चेतनाहं भिक्खवे कम्मं वदामि। मनले नै कर्म बनाउँछ, त्यही भएर मन मूलक हुन्छ। हामी कहिलेकाहीँ बिहारमा जान्छौँ, मठ मन्दिरमा जान्छौँ, योग भावना समाधि उपासना गर्न जाने कारण नै के हो, यो मनलाई बुझ्न। चेतनाले सोचेर बोल्ने, गर्ने अनि सोच्ने, यो तीन तरिकाले कर्महरू बन्दै जान्छ हाम्रो जिन्दगीमा। हामी डराउनु पर्छ आफ्नो कर्म देखेर, किनकि हाम्रो जिन्दगी यसले निर्माण गर्दैछ। भगवान् बुद्धले भन्नुहुन्छ, पाँचवटा नियम धर्महरू छ, हाम्रो जिन्दगी पाँचवटा नियम अनुसार चलिरहेको छ, त्यो पाँचवटा मध्ये एउटा हो कर्म। यदि जिन्दगी पनि एउटा, यो संसार पनि एउटा यात्रा भए, त्यसमा हामीले राम्रो उपकरणहरू लग्नुपर्ने हुन्छ। के सामान भन्नाले, यही पुण्य कुशल कर्म। समन्ता चक्रवालेषु अत्र गच्छन्तु देवता, सद्धम्मं मुनिराजस् सुनन्तु सग्गमङ्गलं, धम्मश्रवणकालो अयं वदन्ता, धम्मश्रवणकालो अयं वदन्ता, धम्मश्रवणकालो अयं वदन्ता। श्रद्धालु उपासक उपासकहरू, आज यस हाम्रो विजय राममा हामी सबै उपस्थित भएर, विशेष गरी हाम्रो पियरत्न भन्दैको जन्मदिनको उपलक्ष्यमा आज तपाईँहरू यस बिहारमा आउनुभएर हामी पञ्चशील ग्रहण गऱ्यौँ अनि बुद्ध पूजा गऱ्यौँ र अहिले धर्म श्रवण गर्ने समय हो, भगवान् बुद्धलाई बुझ्ने समय हो। हामी सबैलाई मनपर्छ भगवान् बुद्ध हेर्न, जहाँ गए पनि हामी भगवान् बुद्धको मूर्ति खोज्छौँ। यदि साँच्चै नै भगवान् बुद्धलाई देख्नु छ, बुझ्नु छ भने हामीले उहाँले भन्नुभएको धर्मलाई बुझ्नु जरुरत हुन्छ। त्यही भएर अहिले हामी भगवान् बुद्धलाई देख्न गइरहेको छौँ, भगवान् बुद्धलाई चिन्न गइरहेको छौँ। वत्सल भगवान् बुद्धले देशना गर्नुभएको छ, गिहि भूतस्वकाराणि पुण्यानि, पपजितस्वकाराणि पुण्यानि, देवभूतस्वकाराणि पुण्यानि, मनुष्यभूतस्वकाराणि पुण्यानि, पुण्यानि परलोकास्मिन् पतिताहंति पाणिना। मैले यो लामो पाली वाक्य भनेको पुण्यको बारेमा हो। हजुरहरूलाई सबैलाई थाहै होला है, पुण्य पाप भन्ने बित्तिकै हाम्रो मनमा आउने एउटा सबैले बुझ्ने एउटा परिभाषा हो, पुण्य पाप भन्ने। यो पुण्य के हो र हामीलाई किन पुण्य चाहिन्छ, यो हाम्रो जिन्दगीको केमा जोडेको छ अरे पुण्य पाप, त्यो थाहा पाउनु एकदम जरुरी छ। हामी सबै प्राणीहरू, मान्छेहरू, देवताहरू, किरा फट्याङ्ग्रा जनावरहरू सबै एउटै कुराको लागि भौतारिरहेको छ, सुख कामानि भूतानि, खुसी खोजिरहेका छौँ हामी। बिहानदेखि रातिसम्म, जन्मेदेखि मृत्युसम्म हामीले एउटै काम गरिरहेछौँ, के गरिरहेछौँ, खुसी खोजिरहेछौँ है। खाने पिउने लगाउने, घुम्न जाने, पढ्न जाने, बिहे गर्ने, बच्चा पाउने, बिहारमा कहिलेकाहीँ बिहार मठ मन्दिरमा जाने होइन, बस्ने,
यो सबै गर्ने खुशी पाउनको लागि यानी कि हामी दुखी छौं दुखी दुख पन्छाउनु पर्छ हामीलाई सुख चाहिएको छ हामी खोजिरहेको छौं तर हामी साच्चै खुशी छौं त धेरै जसो छैन धेरै जसो हामी खुशी छैन त्यही भएर हामी के गरिरहेका छौं सुख खोजिरहेका छौं यदि सुख पाउनु छ सुख खोज्नु छ भने हामी सुख सही ठाउँमा खोज्नु पर्छ गलत ठाउँमा सुख खोज्न गयो भने के हुन्छ हामी सधैँ दुःखमा पौँदारहेका हुन्छौँ त्यही भएर हामी सही ठाउँमा खुसी खोज्न जरुरत छ यो सुख खोज्ने दुःख पहुँचाउने यो प्राणीहरूलाई भगवान् बुद्धले देशना गर्नुभएछ यो पुण्य भनेको कुरा गर्नुपर्छ जुन धर्म पनि भन्छन् हामी अर्को भाषामा होइन धर्म गर्नुपर्छ पुण्य गर्नुपर्छ किन गर्नुपर्छ त किनभने सुखी शान्ति दीर्घायु इत्यादि हामी जब खुसी भन्छौँ त्यो कुरा पाउनको लागि भगवान् बुद्धको पालामा पनि यो पुण्यलाई यो कर्मलाई बयान गर्ने थुप्रो तरिकाहरू थियो भगवान् बुद्धको पालामा त 62 धर्महरू थियो भन्छन् त्यो धर्महरूमध्ये एउटा वर्गहरूले भन्छ यो सबै कुरा देवताले गरेको देवताले निर्माण गरेको यो सबै कुरा भगवान्ले एउटा कुनै एउटा भगवान्ले अहिले पनि मान्छन् अहिले पनि संसारमा धेरै धर्म मान्नेहरूले आधीभन्दा जनसङ्ख्याले अहिले पनि मान्छन् कि यो संसार सृष्टि गरेको कुनै एउटा देवताले जन्म दिएको पनि कुनै एउटा देवताले अहिले हामी खुसी भोगिरहेका छौँ दुःख भोगिरहेका सबै भगवान्को कृपा देव निर्माणवाद भन्छ त्यस्तो सोच्ने मान्छेहरू थियो भगवान् बुद्धको पालामा पनि अनि भगवान् बुद्धले यस्तो भएको समयमा उहाँले यो बोध ज्ञान गर्नुभएको हामीलाई धर्मदेशना गर्नुभयो एउटा गुट कस्तो थियो सबै कुरा देवताले गर्यो अहिले पनि हामी भन्छौँ नि यो सबै कुरा देवताको देन हो खुसी भए पनि देवताको देन हो दुःख भए पनि देवतालाई गाली गर्थे भगवान् तैँले मलाई यस्तो के गरिस् मलाई किन यस्तो जन्माइस् भनेर देवतालाई नै हामी धिकार्छौँ होइन त्यस्तो गर्नेहरू छ अनि अर्को एउटा वर्ग थियो जे गरे पनि हुन्छ कर्म भनेको पनि केही छैन पाप गरेको पनि केही छैन पुण्य भनेको पनि केही छैन अकिरियवादी अकर्मवादीहरू थियो भगवान् बुद्धमा 6 शास्त्रीहरू थियो त्यो 6 5 अकर्मवादी कर्म भनेकै छैन होइन तपाईँले थाहै छ होला गङ्गा भन्ने ठुलो नदी इन्डियाको होइन ठुलो सबभन्दा लामो ठुलो चौडाइ भएको उहाँहरूले भन्नुहुन्छ कि त्यो गङ्गा सुरु हुनेदेखि अन्तसम्म मान्छे काटेर प्राणीहरू काटेर ठुलो महामेरु पर्वत सबभन्दा ठुलो पर्वत जति खडा गरे पनि केही पाप लाग्दैन महामेरु पर्वत जति आफूसँग भएको पैसा इत्यादि धन दौलत दान दिए पनि केही धर्म हुनेवाला छैन त्यस्तो भन्नेहरू थियो भगवान् बुद्धको पालामा मतलब कर्म भनेकै नमान्नेहरू पनि थियो फेरि अर्को एउटा वर्ग थियो एकदम कठोर कर्मवादीहरू यो निगण्डनाथ पुत्र भन्छ महावीर भन्छ अहिले पनि हामी देख्छौँ नि यो नङ्गे बाबाजी भन्छौँ नि है पशुपतिको यो शिवरात बेलामा छ एकदम कठोर तपस्या गर्नेहरू उहाँहरूले भगवान् बुद्ध पालामा पनि हुनुहुन्थ्यो उहाँहरू उहाँहरूले के सोध्छ भने हरेक कुरा कर्म बन्न जान्छ बाटोमा हिँड्ने पनि कर्म बन्छ होइन देख बाटोमा हिँड्दाखेरि नदेख्दा किरा फेटेङ्ग्रा कुल्चिए पनि कर्म हुन्छ पाप लाग्छ जे गर्दा पनि कर्म लाग्छ त्यही भएर हामी कर्मबाट वञ्चित भएर बस्नुपर्छ त्यही भएर उहाँहरू लुगा शुद्ध लगाउँदैन किनकि पाप लाग्छ भनेर पानी पिउँदाखेरि पनि धेरै फिल्टर गरेर पानी पिउनुहुन्छ किनभने त्यसमा पनि पाप लाग्छ एकदम कठोर कर्मवादीहरू त्यस्तो समयमा भगवान् बुद्ध पैदा हुनुभएको थियो अनि उहाँले यो कर्मको विषयमा उहाँले के बुझ्नुभयो उहाँले के ज्ञान प्राप्त गर्नुभयो भन्नाले उहाँले भन्नुहुन्छ चेतनाहं भिक्खवे कम्मं वदामि यो चेतना नै हो कर्म भनेको मनले नै कर्म बनाउँछ यदि मन छैन भने त्यहाँ कर्म बन्दैन त्यही भएर मन मूलक हुन्छ प्रायः जस्तो सबै धर्महरू अहिले भएको 5 धर्ममध्ये 4 धर्मले के भन्छ
सबै कुरा देवताले नै गरेको तर भगवान बुद्धको यस्तो व्यक्ति हो जहाँ उहाँले के भन्नुभयो के बुझ्नुभयो के ज्ञान प्राप्त गर्नुभयो भन्नाले मनले धर्मपदको सबभन्दा पहिलो गाथा के कसरी सुरु हुन्छ थाहै छ होला है हजुरले बौद्ध पर्यति पढ्नेहरू है मनोपुब्बं गमादम्म मनोसेट्ठा मनोमया मनसाचे पदुत्थेन भासति वा करोति वा ततो नाम दुःख मन्वेति चक्कंग वहोतु पदम मन नै पूर्वाङ्गमा हुन्छ मन नै श्रेष्ठ हुन्छ यो सबै कुरा मनोमय हो यदि नराम्रो मनले तपाईँले के गर्नुभयो बोल्नुभयो या सोच्नुभयो भने तपाईँलाई त्यो ठेला गाडीको पछाडि पछाडि आउने त्यो गोरुको पछाडि आउने चक्रले जसरी गोरुलाई दुःख दिन्छ त्यसरी नै हामीलाई दुःख दिइरहेको हुन्छ त्यसरी नै यदि कसैले राम्रो मनले सोच्यो बोल्यो अथवा गर्यो भने त्यसलाई जहाँ जहाँ गए पनि सुख शान्ति पाइरहेको हुन्छ यसबाट हामीले के बुझ्नुपर्छ भन्नाले चाहिँ नि हाम्रो यो अहिले हामी बाँचिरहेको जिन्दगीमा जति नै हामीलाई सुख भइरहेछ दुःख भइरहेछ उसको धेरै कारण को हो त हामीले नै गरेको कर्म हो हामी कसैलाई दुःख दि दोष दिन सक्दैनौँ हामी दोष दिन्छौँ मेरो आमाको कर्म होइन मेरो बाउको मेरो भगवान्को होइन इत्यादि सरकारलाई पनि गाली गर्छौँ कुनै कुनै कारण त छ तर धेरै जसो के हुन्छ हामीले आफ्नो जिन्दगीमा गरेको पूर्वजन्ममा गरेको या एकछिन अगाडि गरेको कर्मको फल अहिले हामी भोग्दैछौँ अघि मैले भने गृहस्थी गृही भूत अस्पिका गृहस्थी जिन्दगी बाँचे पनि प्रौज्ञा भए पनि भन्ते बने पनि देवता बने पनि जसुकै जिन्दगी बाँचे पनि हामीलाई पुण्य भनेको राम्रो कर्म भनेको हामीलाई चाहिन्छ भगवान् बुद्धको समयमा दुईजना भिक्षु थियो एउटा भिक्षु नाम हो शिवली सुन्नुभएको छ शिवली भन्थे भनेर कसैको थाहै होला उहाँ पुण्यवान भन्थेहरूमध्ये एकदम पुण्यवान हुनुहुन्थ्यो अहिले पनि बिहारमा मठ मन्दिरमा शिवली भन्थेको एउटा मूर्ति हुन्छ उहाँको मूर्तिमा विशेषता के छ एउटा पात्र हुन्छ किन भन्नाले उहाँ जहाँ जहाँ जानुहुन्छ कहिले पनि आहार अन्न आदि भिक्षाटन कम हुँदैन भगवान् बुद्ध पनि होइन भिक्षाटन जाँदाखेरि हाम्रो भिक्षाटन जाँदाखेरि शिवले भन्दै पनि हामीसँग छ कि भनेर सोध्नुहुन्थ्यो अरे कि त्यतिसम्म पुण्यवान हुनुहुन्थ्यो भाग्यवान हुनुहुन्थ्यो किनभने उहाँले एकचोटि पहिला जुनीमा एकजना भोगी बसेको एउटा कुकुर्नीलाई खाना खुवाएको थियो अरे त्यो गरेको पुण्यकर्मले उहाँ भगवान् बुद्धको पालामा सबभन्दा भौतिक दान पाउने मध्ये सबभन्दा अग्र स्थान हुनुभयो त्यही शासनमा एकजना भिक्षु हुनुहुन्थ्यो लोसक भन्ने एकजना भिक्षु भन्थे उहाँ यस्तो अभाग्यमानी भिक्षु थियो कि उहाँलाई मात्रै होइन कि उहाँसँग जाने कोही भिक्षुहरू छैन कहिले पनि भिक्षाटन पाउँदैन एउटा अन्न पनि पाउँदैन अरे कि त्यति अभाग्यमानी अब हामी यो कथाबाटै बुझ्न सक्छौँ कि यो संसारमा जति नै फरक फरक भिन्नता छ होइन एउटै आमाको कोखबाट निस्केको दुईजना छोराछोरीमध्ये पनि हामी भिन्नता देख्छ कि देख्दैनौँ है देख्छौँ है कोही सेतो कोही गोरो कोही ओचो कोही अग्लो है कोही एकदम स्वास्थ्य कोही हरेक दिन बिरामी हुने कोही पढ्न सक्दिन पण्डित कोही मूर्ख यस्तो भिन्नता किन त होइन चुल्ल कम्ब विभङ्ग भन्ने एउटा सूत्र छ त्यो सूत्रमा एकजना शुभ भन्ने एकजना भिक्षुले सोध्नुहुन्छ भगवान्लाई भगवान् मैले यो केही बुझेन यस्तो भिन्नता किन यति धेरै मान्छेहरूमा भिन्नता किन भनेर शुभ भन्तेले सोद्धाखेरि भगवान् बुद्धले भन्नुहुन्छ कम्मङ सत्य विभजन्ति हीनं वा प्रणीतं वा यो कर्म नै हो मान्छेलाई हीन अथवा प्रणीत बनाउने माथि तल होचो सानो यो फरक भिन्नता छ यो बनाउने केले हामीले आफूले गरेको कर्मले एकदम भयानक छ हामीले बुझ्नुपर्छ यो कर्म भनेको कर्म हामीले हरेक क्षणमा बनाइरहेको छौँ अहिले हामी धर्म श्रवण गर्दैछौँ हामी धर्म देशना गर्दैछु म है
इस बाटा हामीले कर्म हरेक क्षण हरेक तप्पर तप्परमा हामीले कर्म बनाइरहेको छ यसको फल पनि हरेक क्षण क्षणमा हामीले मिलिरहेको छ हाम्रो यो संसार यात्रा भनेको नै के हो कर्म बनाउँदै कर्मको फल भोग्दै निर्वाण नपुगेसम्म हामीले यो कर्मको फल भोग्नु पर्ने हुन्छ राम्रो कर्म यानि कि पुण्य गर्यो भने तपाईले राम्रो फल पाउनुहुन्छ अहिले जति नै अहिले हामी यहाँ बसिरहेको छौं हैन सुख शान्त अनुसार हामी बसिरहेको छौं केको फलले हामी पहिला जन्ममा गरेको पुण्यको फलले नत्र है हामीले बाहिर गएर देख्छौं है कति मान्छेहरू अपाङ्ग छन् है आहा देख्दैनन् है गरीब छन् एक छाक खान धाउन कति मुश्किल छ है यो कोरोनाको समयमा हामीले देख्यौं मान्छेलाई कति गाह्रो भयो अरूहरूको तुलनामा यस्तो हेर्दाखेरि हामी कतिको भाग्यमानी छौँ है नेपाल जस्तो राम्रो छ देशमा हामी भगवान् बुद्ध जन्मेको देशमा हामी जन्म लिएका छौँ मान्छे भएर त्यो पनि सजिलो छैन भगवान् बुद्धले भन्नुहुन्छ यो मान्छे भएर जन्मिनु एकदम दुर्लभ कुरा हो आज भन्दैको जन्मदिन पनि हो है हामी पनि सबैजना यो मान्छे भएर जन्मिएको छ यो सानोतिनो कुरा होइन हामीलाई लाग्छ कि मान्छेहरू धेरै भइसक्यो होइन अहिले नेपालको जनसङ्ख्या कति छ कति छ 3 करोड संसारको जनसङ्ख्या कति छ कति होला 7 अरब यानि कि 700 करोड जनसङ्ख्या छ यसो हेर्दाखेरि मान्छे बढी भएको हो कि पहिला गाउँघरमा सहरमा मान्छे कम थियो तर हामीले अरू जनावरहरूको तुलनामा हेऱ्यो भने अहिले हामी बसिरहेको यो तपाईँ बसिरहेको ठाउँ छ नि त्यहाँ कोदालोले खनेर आँखाले देख्ने नदेख्ने प्राणीहरू यो 700 करोडभन्दा पनि बढी हुन्छ त्यति धेरै यो संसारमा प्राणीहरू छन् त्यसको तुलनामा मान्छे भएर जन्मियो भनेको एकदम अहो भाग्य हो दुर्लभ कारण हो अनि मान्छे भएर पनि यो अङ्ग सम्पूर्ण प्रतिअङ्ग सम्पूर्ण भएर होइन यहाँ कोही पनि अपाङ्गहरू देख्दिनँ म कोही पनि अन्धो होइन बहिरी कोही देख्दिनँ भनेको मतलब हामी धेरै भाग्य सम्पन्न भएर यो जुनीमा जन्म लिएका छौँ जन्मिँदाखेरि पनि राम्रो कुलमा राम्रो आमा बुवाको कुलमा हामी जन्म लिएर त्योभन्दा पनि के भाग्यमानी भन्दाखेरि नि वसपोल भगवान् बुद्ध जन्म लिएको वसपोल भगवान् बुद्धको वाचन सुन्नु धर्म सुन्ने समयमा जन्म लिनु पाएको भनेको एकदम अहो भाग्य हो त्यही भएर भाग्य सम्पन्न अहिले भएको छौँ अनि त्यही भएर यो भाग्य सम्पन्न त भयो हामी अझ हामी भाग्य बन्नको लागि होइन पुण्यवान खुसी हुनको लागि अहिले हामी फेरि कमाउनु पर्छ है अब तपाईँहरू महिना महिनामा है तलब लिनुहुन्छ नि होइन तलब लिएपछि के गर्नुहुन्छ तपाईँहरू के गर्नुहुन्छ ब्याङ्कमा हाल्छ होइन आफ्नो घरको दराजमा हाल्छौँ अनि त्यो खर्च भइरहेको हुन्छ खपत भइरहेको अनि फेरि के गर्नुहुन्छ तपाईँहरूले फेरि त्यसमा जोड्नु पर्ने हुन्छ बढाउनु पर्ने हुन्छ होइन कि कम कम भएर जान्छ होइन संसार पनि त्यस्तै हो एउटा यात्रा हो तपाईँ कुनै पनि एउटा यात्रामा जानुभयो भने अहिले त कोरोना भएर होइन हामीलाई कतै यात्रा जान सकेन है कतै होइन घुम्न जान लुम्बिनी पोखरा इत्यादि यदि जानुभयो भने तपाईँ के गर्नुहुन्छ जान पायो भने खुसी हुन्छ जानको लागि के गर्नुहुन्छ तपाईँले सामान त चाहिएन जोडाउनु पऱ्यो के भन्छ लुगा खानेकुरा पैसा अनि के अरू के सामान सबै कुराहरू चाहिन्छ होइन मोबाइल फोन इत्यादि किन चाहियो यो यात्रा सुखद हुनुको लागि पीडा नहोस् हामी सकुशल हामी फर्कन सकोस् भनेर हामी यस्तो सामानहरू बोकेर जान्छौँ यदि जिन्दगी पनि एउटा यो संसार पनि एउटा यात्रा भए त्यसमा हामीले राम्रो उपकरणहरू लग्नु पर्ने हुन्छ सामानहरू बोकेर जान्छ के सामान भन्नाले यही पुण्य कुशल कर्महरू हामीले लग्नुपर्ने हुन्छ लगेन भने अघि मैले भनेको जस्तै लोसक भन्थे जस्तै भगवान् बुद्धकै चेला भएर जन्मे पनि उहाँले एक छाक पेट टन्न खान पाएन किनकि उहाँको कर्म एकदम कम थियो त्यही भएर हामीले बहुरार हामीले राम्रो कर्म गर्नुपर्छ कर्म केले बन्छ भन्नाले मनले यदि मन छैन भने त्यहाँ कर्म हुँदैन चेतना छैन भने त्यहाँ हुँदैन
चेतनाले सोचेर बोल्ने गर्ने अनि सोच्ने यो तीन तरिकाले कर्महरू बन्दै जान्छ हाम्रो जिन्दगीमा त्यही भएर हामी एकदम होशियार हुनुपर्छ हामीले सोच्छौँ कि म कसैलाई नराम्रो भन्दिनँ म कसैलाई प्राणघात गर्दिनँ तर मनमा चाहिँ सोचिरहेको हुन्छ कि पख न पख न म यसलाई यस्तो गर्छु उस्तो गर्छु भनेर होइन मनले चाहिँ नै कुकर्म कमाइरहेको हुन्छ तर देखाउँदैन हामी तर मनमा भइरहेको हुन्छ सबभन्दा यो मूल नै स्रोत नै यो मन हो त्यही भएर हामीले यो मनलाई सम्हाल्ने काम हामीले गर्नुपर्छ मनलाई बुझ्ने काम हामीले बुझ्नुपर्छ तपाईँहरूले पनि अब बुझेकै होला आफ्नो मन के हो भनेर सबभन्दा गाह्रो काम के हो आफ्नो मनलाई बुझ्न हामी संसार सिक्न पढ्न हामीले बच्चैदेखि स्कुलमा पढाउँछ युनिभर्सिटीमा पढाउँछ तर आफ्नै मन बुझ्न गाह्रो छ किनकि त्यो छुन सक्दिनँ त्यो देख्न सक्दैन तर हामीले फिल गर्न संवेदना गर्न सक्छौँ है हामीले महसुस गर्न सक्छौँ आफ्नो मनलाई अहिले तपाईँको मन कस्तो के भइरहेछ थाहा छ खुसी छ लोभ छ तपाईँको मनमा रिस छैन द्वेष छ ईर्ष छ छैन त्यसको उल्टा के छ तपाईँको मनमा अहिले आनन्द आइरहेको छ मैत्री भाव छ होइन खुसी हो होइन सबैलाई शान्त होस् मङ्गल होस् भन्ने राम्रो मन तपाईँको मनमा अहिले पहिलाइरहेको छ यानि कि अहिले तपाईँलाई थाहा छ अहिले तपाईँको मनमा के भइरहेको छ तर अभाग्यवश हाम्रो जिन्दगीमा धेरै बेलासम्म हामीलाई थाहा छैन हाम्रो मनमा के भइरहेको हुन्छ त्यही भएर हामीले हाम्रो मन बुझ्नु एकदम जरुरत छ त्यही मन बुझ्नलाई मन सफा गर्नको लागि हामी कहिलेकाहीँ बिहारमा जान्छौँ मठ मन्दिरमा जान्छौँ योग भावना समाधि उपासना गर्न जाने कारण नै के हो यो मनलाई बुझ्न किनकि यो मनले नै यो राम्रो नराम्रो कर्महरू कुशल अकुशल पाप पुण्य यो कर्महरू हरेक क्षण हरेक तत्परमा जनन गरिरहेको हुन्छ बनाइरहेको हुन्छ त्यही भएर हामीले यसलाई बुझ्नु एकदम जरुरत छ अनि त्यही भएर हामी यो कर्मलाई बुझ्दाखेरि यो कर्म भनेको थुप्रोको प्रकार छ अघि मैले भने जस्तै होइन कुशल कर्म अकुशल कर्म कुशल भनेको राम्रो कर्म अकुशल भनेको नराम्रो कर्म यो राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि हामीलाई यसले विपाक दिइरहेको हुन्छ विपाक दिने पनि हरेक तरिकाहरू हुन्छ कुनै कुनै कर्महरू अहिलेको अहिले दिन्छ डिट्ठ धम्म दिने कर्म अहिले तपाईँ धर्म सुनिरहेको छ तपाईँलाई अहिले आनन्द आइरहेको छ ज्ञान बोध भइरहेको छ अहिलेको अहिले तपाईँले कर्म पाइरहेको छ तर कुनै कुनै कर्महरू तुरुन्तै पाउँदैन हामीले कुनै पनि एउटा बीज रोप्यो भने तपाईँ प्रायः जस्तो किसानहरू होला है अब गमलामा फुल रोप्दाखेरि पनि होइन कुनै अन्न रोप्दाखेरि पनि एकैचोटि त्यसमा फल आउँछ आउँदैन है त्यसको लागि समय लाग्छ होइन ऋतु परिवर्तन हुनुपर्छ पानी आउनुपर्छ होइन धुप आउनुपर्छ इत्यादि आयो भने होइन केही समयपछि फल आउँछ कुनै कर्महरू छन् यो जुनीमा होइन अर्को जुनीमा उपजीवी दिने कर्म भन्छ अर्को जुनीमा पाउँछ कुनै कुनै कर्महरू छ निर्माण पाउन अगाडि हामी अर्को जुनीमा नभए पनि फेरि कुनै कुनै एउटा जुनीमा हामीले त्यो कर्मको फल प्राप्त हुन्छ तर कुनै कुनै कर्म हुन्छ अहोसे भएर जान्छ फल दिँदैन जसरी हाम्रो अरहन्तहरू अरहन्त भन्दैहरू भगवान् बुद्धको कर्म बन्दैन उहाँहरूले कर्म क्षय गरिसकेको हुन्छ कर्म समाप्त गरिसक्यो उहाँहरूले कर्म बनाउँदैन फेरि कर्म अहोसे भएर जान्छ तर कतिपय ठाउँमा भगवान् बुद्धले शुद्ध आफूले गरेको नराम्रो कर्मको फलहरू भोग्नु परेको अवस्थाहरू भगवान् बुद्धको जिन्दगीमा हामीले हेऱ्यौँ भने भगवान् बुद्धको जीवनमा हामीले देख्न सक्छौँ तपाईँले सुनेको होला भगवान् बुद्धलाई एउटा ठुलो टाउको दुख्ने एउटा बिमारी थियो टाउको दुख्थ्यो उहाँको किन भन्नाले
उहाँले पहिला जुनीमा एउटा सानो बच्चा भएर जन्मेको बेलामा आफूले माछा त मार्दैन तर माछा मारिरहेको हेरेर खुसी हुन्थ्यो रे। हामी पनि कहिलेकाहीँ माछा मार्ने ठाउँ गयो भने हैन बच्चाहरू खुसी हुन्छ नि, माछा उफ्रेको थाहा हुँदैन, तर त्यो हेरेर उहाँ खुसी हुनुभएको थियो पहिला जुनीमा। त्यो कर्म बुद्ध भएको जुनीमा शुद्ध भगवान बुद्धले त्यो कर्म भोग्नु पर्यो। त्यही भएर कर्म भनेको हामीले एकदम सानोतिनो गरेर हामीले सोच्नु हुँदैन, किनकि त्यसको फल हामीलाई दिइरहेको छ। भगवान् बुद्ध भएको जुनीमा शुद्ध यदि भगवान् बुद्धले भोग्नु पर्यो, तपाईँले अर्को कथा पनि सुनेको होला, भगवान् बुद्धले आफ्नो अन्तिम घडी कुशीनारा जाने बाटोमा उहाँ परिनिर्वाणको लागि हिँडिरहनु भएको थियो। जाँदाखेरि उहाँले एकदम प्यास लागिरहेको थियो, उहाँलाई पानी प्यास लाग्यो भनेर आनन्द भन्तेलाई भन्नुहुन्छ, मलाई एकदम पानी प्यास लागिसक्यो, जहाँबाट भयो भने केही छैन पानी लिएर आऊ भनेर आनन्द भन्तेलाई भन्नुहुन्छ। अनि आनन्द भन्ते जान्छ पानी खोज्न, कतै पानी भेटाउँदैन, एउटा नदी भेट्छ एकदम फोहोर भएको, मैलो भएको, हिलो भएको, पर्खिन्छ पर्खिन्छ, अह त्यो मैलो हट्दै हट्दैन, त्यो हिलो हिलो नै छ। अनि हिलो पानी बोकेर भगवान् बुद्धलाई तिर्खाइ मेट्न भगवान् बुद्धलाई दिनुहुन्छ। अनि भगवान् बुद्धले अनुस्मरण गरेर हेर्नुहुन्छ पूर्व जुनीको, उहाँसँग शक्ति थियो, आफ्नो पहिला जुनीको हेर्ने शक्ति थियो, स्मरण शक्ति। हेर्दाखेरि पहिला जुनीमा भगवान् बुद्ध एउटा सानो बाच्छा भएर, गाईको बच्चालाई बाच्छा भन्छ होइन, बाच्छा भएर जन्मिँदाखेरि खोलामा खेलिरहेको थियो। थाहा थियो तल खोलामा मान्छेहरूले अरू प्राणीहरूले पानी पिइरहेको थाहा पाउँदा पाउँदै त्यो सानो बाच्छा खेलिरहेको थियो, पानी मैलो बनाएर हिलो बनाएर खेलेको थियो। त्यो गरेको पापले भगवान् बुद्धले बुद्ध भएको जन्ममा शुद्ध भोग्नु पर्यो, मैलो पानी हिलो पानी पिउनु पर्यो। यस्तो कथा सुन्दाखेरि हामीलाई पनि कहिलेकाहीँ डर आउनु आउँछ, डर आउनु स्वाभाविक नै, हामी डराउनु पर्छ आफ्नो कर्म देखेर, किनकि हाम्रो जिन्दगी यसले निर्माण गर्दैछ। त्यही भएर हामी एकदम सचेत हुनुपर्छ, अहो रात हामी सचेत गर्छ, सोच्दाखेरि बोल्दाखेरि र गर्दाखेरि, यानि कि तिनवटा द्वार छ हाम्रो, तिनवटा ढोका छ। के ढोका? मन, वचन र शरीर। यो तिनटै ढोकाबाट हामीले कर्म कमाइरहेको छ। अनि किन यसरी मैलोहरू उत्पन्न हुँदाखेरि हुन्छ भन्दाखेरि हाम्रो क्लेशको कारणले, हाम्रो आफ्नो मनको बारेमा थाहा छैन, हामी अविद्या छ हाम्रो मनमा, ज्ञान छैन, हाम्रोसँग स्मृति छैन, त्यही भएको कारणले हाम्रो मनमा के आउँछ, यो तिनवटा शत्रुहरू छ, तिनवटा चोरहरू छ हाम्रो मनभित्र पस्छ। तिनवटा शत्रु के थाहा छ तपाईँहरूले? थाहा छ होला, क्लेश भन्छ, क्लेश तिनजना हुन्छ, लोभ, द्वेष, मोह। लोभ भनेको के हो? लोभी हुनु होइन, मन पराएर मेरै गर्न सकोस् होइन, मेरै पार्न सकोस्, मेरै हुन सकोस् भने हामीसँग त्यो मेरो भन्ने भाव हुन्छ नि, लोभ। अर्को के हो? द्वेष। जब मेरो हुँदैन, मैले चाहेको जस्तो हुँदैन, अनि के हुन्छ, अनि द्वेष उत्पन्न हुन्छ होइन, रिस उठ्न थाल्छ। अनि दुवै किन आउँछ भन्नाले, मूर्खताको कारणले, नबुझेको कारणले, मोहको कारणले, यो लोभ द्वेष मोह तिनैजना हुन्छ। जब हाम्रो घर, हाम्रो मनको घरमा बत्ती हुँदैन होइन, स्मृतिको दियो बल्दैन, जब हामी निदाइरहेको हुन्छौँ, अनि चोरभित्र पस्छ। यदि चोरले थाहा छ भने भित्र बत्ती बालेको छ होइन, भित्र अन्धकार छैन भने थाहा हुन्छ, चोर पस्छ भित्र पस्दैन। जब भित्र मान्छेहरू निदाइरहेको हुन्छ, अनि मात्रै चोरभित्र पसेर सबै कुरा गरेर बाहिर गइसकेको हुन्छ। हाम्रो मन पनि एउटा घर जस्तै हो होइन, यो चोरहरू तिनजना कुनै बेला पनि पस्न सक्छ, थाहै हुँदैन, पसेर सबै नाटक होइन, सबै चोरेर गइसकेपछि मात्रै ओहो ल यस्तो काण्ड मचिसक्यो, यस्तो शान्त भएको मान्छे म अपराधी बनिसकेँ, म चोर बनिसकेँ होइन। किन हुन आउँछ भने हामीले आफ्नो मनलाई बुझेको छैन, हामीले आफूलाई मनलाई बुझ्नुपर्छ। बुझेपछि अनि लोभको सट्टा हामी के
कि जन्म लोकको उल्टा के हो मेरो मेरो भन् भन्ने जुन भावको उल्टा के हुन्छ त्याग दान आज तपाईँले दान दिने पनि आउनु भएको छ होइन दान गर्दाखेरि के हुन्छ यो लोभ भावनाहरू अलिअलि भए पनि भस्म भएर कम कम भएर जान्छ अनि द्वेषको सट्टा उल्टा के हो रिसको सट्टा उल्टा के हो माया दया माया करुणा मैत्री सबैलाई मनपर्छ होइन मन नपर्ने कोही छ मैत्री होइन माया मन नपर्ने कोही छ कोही छैन सबैले मन पराउँछ इभन यो कुकुर बिलालो शुद्ध मन पराउँछ होइन अलिकति माया गरेर राख्यो भने यिनीहरू हाम्रो घरमै बस्छ सधैँको लागि हामी रक्षा गरिन्छ किनभने सबैलाई मनपर्छ दया माया करुणा त्यही भएर हामीले यो मैत्री भाव होइन करुणा भाव राख्नुपर्ने हुन्छ अनि मूर्खता मोहको उल्टा के हो मूर्खताको उल्टा के हो ज्ञान प्रज्ञा यानि कि धर्मलाई बुझ्नु यो स्वभावलाई बुझ्नु अहिले हामी जसरी धर्म श्रवण गर्दाखेरि अहिले हामी बुझ्दैछौँ त्यो प्रज्ञा ज्योति बलि बलिरहेको छौँ हामीले त्यही भएर हामीले लोभ द्वेष मोहको सट्टा होइन त्याग मैत्री प्रज्ञा हामी अहिले बढाउँदैछौँ त्यही भएर हामीले अहोरात पुण्य गर्नुपर्छ पुण्य गर्यो भने हामीलाई सधैँ सुखमय हुन्छ अहिले जतिको तपाईँलाई यो आनन्द आइरहेको छ त्यो आनन्द पछि पनि आउँछ किनकि तपाईँले गरेको कर्मको अनुसार नै त्यो हामी अगाडि बढ्दैछ यस्तो सोद्धाखेरि तपाईँलाई लाग्छ कि यो सबै कुरा कर्मकै हो कि भनेर होइन त्यस्तो होइन भगवान् बुद्धले भन्नुहुन्छ पाँचवटा नियम धर्महरू छ पञ्च नियम भन्छ हाम्रो जिन्दगी पाँचवटा नियम अनुसार चलिरहेको छ त्यो पाँचवटा मध्ये एउटा हो कर्म म पाँचवटा बुझाउँछु समयअनुसार समय पनि गइसक्यो एउटा हो बीज नियम बीज नियम भनेको अहिले हामी गोरो सेतो जुन आमा बुवाबाट ल्याइरहेको हुन्छ नि त्यो बीज नियम हो त्यो कर्म होइन प्रायः जस्तो बीज अनुसार अनि ऋतु नियम ऋतु परिवर्तन हुँदा हामीलाई होइन त्यो के भन्छ अरे रुगाखोकी लाग्छ त्यो ऋतु परिवर्तन हुँदाखेरि आउने समस्याहरू त्यो सबै कर्म होइन अनि धम्म नियम धर्मता होइन बिहान सूर्य अस्ताउँछ साँझ दिलाउँछ होइन यो यस्तो कुरा हामी उठ्दाखेरि हामी तल खस्छ होइन गुरुत्वाकर्षण कारणले यो कर्मले भनेको होइन यो केले यो धर्मताहरूको कारणले अनि चित्त नियम मैले अघि भने नि चित्त भनेको चञ्चल हुन्छ होइन चित्त छुन गाह्रो छ चित्तको आफ्नै नियम धर्म हुन्छ चित्त नियम अनि अर्को नियम अन्तिम नियम के हो कर्म नियम जुन एकदम प्रबल हुन्छ जसले हामीलाई हिँड्न प्रतिन्छ तल माथि सानो ठुलो जति नै यो बेल देखिरहेको छौँ यो हाम्रो आफूले गरेको कर्मको कारणले गर्दा त्यही भएर अघि मैले भनेको गृहस्थी भएर भए पनि जन हामी जीवनयापन गरे पनि भन्दै बने पनि देवता भएर बसे पनि होइन भूत प्रेत भएर बसे पनि जनावर भएर बाँचे पनि हामीलाई कर्म भनेको चाहिन्छ यानि कि राम्रो कर्म पुण्य कुशल हामीलाई चाहिरहेको हुन्छ र हाम्रो यो संसार यात्रा एकदम सुखमय हुन्छ आनन्द हुन्छ यही कुरा हामीले बुझ्नुपर्छ यदि हामीले बुझेन भने हामीले पापलाई पुण्य सोचेर आउँछ पुण्यलाई पाप सोचेर आउँछ अहिले हामी देख्छौँ संसारमा होइन मान्छेले धर्मको नाममा होइन कति बलि चढाएर होइन अरूलाई दुःख दिएर चोरेर प्राणघात गरेर होइन व्यभिचारमा लागेर किनकि हामीले छुटाउनै सकेको छैनौँ कतिपय धेरै मान्छेहरूले यो पाप के हो पुण्य के हो भनेर होइन यदि अरूलाई दुःख दिएर पुण्य लाग्छ भने त्यो हामीले सोच्नुपर्छ मान्छे भनेको मूर्ख त होइन होइन पुण्य भनेको कस्तो हुनुपर्छ के हो भन्नाले आफूलाई पनि राम्रो हुने र अरूलाई पनि राम्रो हुने एक दिन भगवान् बुद्ध बाटोमा गइराख्दाखेरि एकजना मान्छेले बलि दिनको लागि तयार भइरहेको हुन्छ अहिले पनि हामी नेपालमा थुप्रो नेपाल इन्डियामा यो बलि दिने देश नै हो होइन भगवान् बुद्ध पालन पनि बलि दिन्थ्यो अनि भगवान् बुद्धले त्यो मान्छेलाई मानवलाई सोध्छ तिमी यो के गरिरहेको छौ भगवान् म यो जनावरलाई काटेर यसलाई स्वर्गमा पठाउनलाई म यहाँ तयार भइरहेको
छौं यसलाई बलि दिएर अनि भगवान बुद्धले सोध्नु हुन्छ ल ठिकै छ तिमीले यस्तो जनावरलाई काटेर जीवन मुक्त गरेर स्वर्गमा पठाउन चाहन्छौ नि किन तिमी आफ्नो छोरालाई माया गर्छै गर्दैन गर्छ तिमी आफ्नो छोरालाई स्वर्ग पठाउन चाहन्छै जान्दैन चाहन्छौ भगवान त्यसपछि तिमी आफ्नै छोरालाई बलि देऊ न त अनि छोरा सिधै होइन स्वर्गमा जान्छ अनि त्यसैमा झसङ्ग हुन्छ त्यो मान्छे अनि उसले बलि दिन छोड्छ मैले के भन्न खोजेको भन्नाले चाहिँ हामीले अहिले जानी नजानी हामीले धेरै कुराहरू गरिरहेको हुन्छौँ होइन संस्कृतिको नाममा होइन इत्यादिको नाममा हामीले पापलाई धर्म मानेर होइन अकुशललाई कुशल मानेर अहिले हामी गरिरहेको छौँ तर मान्छे भनेको मूर्ख होइन सोच्न सक्छ कुन गलत कुन सही भनेर छुट्याउन सक्छ त्यही भएर हामी मान्छे भएर जन्मिएको कारणले हामी सोध्नुपर्छ कुनै पनि कर्म गर्दाखेरि केही पनि काम गर्दाखेरि यसले मलाई दुःख पुऱ्याउँछ कि अरूलाई दुःख पुऱ्याउँछ मलाई सुख पुऱ्याउँछ अरूलाई दुःख पुऱ्याउँछ त्यो पनि गर्नु भएन अरूलाई सुख पुऱ्याउँछ मलाई दुःख पुऱ्याउँछ त्यो पनि गर्नु भएन के गर्नु पर्यो मलाई पनि सुख आफूलाई पनि सुख पुऱ्याउने अरूलाई पनि सुख पुऱ्याउने त्यो मात्रै कर्म गर्नु पर्यो त्यही नै कुशल हो त्यही नै पुण्य हो त्यही भएर यो भन्दै आजको यो धर्म देशना यहाँ नै अन्तिम पार्छु यो धर्म श्रवण गरेको यो पुण्यको अनुभवले हजुरहरू सबैलाई सबैको जिन्दगी राम्रो होस् सुख होस् निरोगी होस् र अहिले कोरोना महामारी गरेर हामी सबैलाई दुःख भइरहेको छ यो दुःखी भएको सबै प्राणीहरू दुःखबाट मुक्त भओस् र भगवान बुद्धले हामीलाई देखाउनु भएको यो निर्वाण मोक्षको बाटो हामी सबै प्राणीको लागि खुलो भनेर काम गर्दै आजको लागि त्यसै अन्त गर्छु सबैलाई मङ्गल होस्। बुद्धं शरणं गच्छामि।